हेलो फ्रेन्ड्स, नमस्ते। स्वागत छ तपाईलाई नेपाली होम कुकिङ च्यानलमा। आज मैले तपाईहरुको लागि मिल्क लेमोनेड कसरी बनाउने भनेर देखाएको छु यो भिडियोमा। यसलाई निम्बु पुदिना शरबत पनि भनिन्छ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला अनि मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। ल सुरु गरौँ है त। सुरुमा मैले 1 कप पुदिना लिएको छु। यसलाई राम्रोसँग धुनुपर्छ। त्यसपछि मैले 4 चम्चा चिनी लिएको छु। तपाईहरुले आफ्नो स्वाद अनुसार चिनी हाल्नु होला। मैले आधा चम्चा जति बुटेको जीरा पाउडर छ र आधा चम्चा जति कालो नुन छ अनि फ्रेश लेमन पनि युज गरेको छु मैले। यदि यहाँहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपी भिडियोको नोटिफिकेसन पाउनलाई बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। मैले मिक्सर लिएको छु। मिक्सरमा मैले एक एक गरेर हाम्रो सबै सामग्री राख्दै छु। यो गर्मीको सिजनमा चिल्ड लेमोनेड खान मजै बेग्लै हुन्छ। त्यसैले तपाईहरुले पनि घरमा यसै गरी चिल्ड लेमोनेड बनाउनु होला अनि मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला है। यसमा थोरै पानी हाल्ने र यसलाई ग्राइन्ड गर्ने। अब यो ग्राइन्ड भइसकेको छ। अब मैले 2टा ग्लास लिएको छु। यसमा 3-4 वटा जति आइस क्युब्स राख्दै छु मैले। अब हाम्रो यो पुदिनाको रसलाई छान्नु पर्छ। यसमा छानेर हाल्नु होला। हाम्रो त्यो चिया छान्नेले पनि काम चल्छ। मैले त्यसैले छानिरहेको छु। अब यसमा हामीले चिसो पानी हाल्नु पर्छ। दुईटैमा बराबर पानी हाल्नु होला। अब यसमा माथिदेखि चाट मसला पनि हाल्न सक्नुहुन्छ तपाईहरुले। यसलाई मिक्स गर्नु होला। हाम्रो लेमोनेड रेडी छ। अब यसलाई गार्निश गर्नलाई मैले पुदिना राखेको छु माथिबाट। अनि त्यसपछि हामीले यसलाई लेमनले सर्भ गरेको छौं। राम्रो लुक दिनलाई हामीले लेमन यसमा राखेको छौं। रेडी छ हाम्रो लेमोनेड। तपाईहरुले पनि यसै गरी घरमै बनाएर इन्जोय गर्नु होला। तपाईहरुलाई यो भिडियो राम्रो लागेको छ भने यसलाई शेयर गर्नु होला र लाइक पनि गरिदिनु होला अनि मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला।